नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साई शुभ मुहूर्त का साथ राशि फल में यहाँ स्वागत छ। शुभ मंगलाचरण। ओम नमो भगवते नरसिंहाय। नमस्ते जस तेजस आविराविर्भव वज्र नख वज्र दष्ट कर्माशयान रंधय रंधय तमुग्रस अग्रस स्वाहा अभयम अभयमापनी भूयिष्ठा ओम छो। आज को दिन यहाँ सब को शुभ होस मंगलमय होस। आज मिति 2077 साल श्रावण महीना 14 गति बुधवार। तदनुसार जुलाई 29 तारीख सन 2020 नेपाल सम्बत 1140 गुल्लाध्व सूर्य दक्षिणायन वर्षा ऋतु प्रमादी नाम संवत्सर श्रावण शुक्ल पक्ष को आज दशमी तिथि विशाखा नक्षत्र शुभ योग तैतिल करण आनंदादि योग में आज धाता योग परे को छ। सूर्योदय बिहान 5:26 में भयो भने सूर्यास्त साँझ 6:53 में होने छ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ। आज चन्द्रमाको वास उत्तर दिशामा, चन्द्रमाको स्वरूप आज रातो रहनु गएको छ। आजको लागि भने उत्तर दिशा यात्रा गर्दा राम्रो फल प्राप्ति हुनेछ भने पश्चिम दिशा पनि यात्राको लागि शुभ साइत जुरेको दिन आज रहनु गएको छ। त्यस्तै आजको लागि कुनै पनि नयाँ काम गर्ने सिलसिलामा यहाँ हुनुहुन्छ भने आज सर्वार्थ सिद्धि योग जुरेको अति उत्तम दिन रहनु गएको छ। र त्यस्तै आज अग्नि पनि जुरिरहेको दिन हो र सर्वार्थ सिद्धि योग भएको दिनमा नयाँ काम गर्दा कार्य सिद्धि हुने आज पूर्ण तिथि रहन गएको छ। आज पूर्ण तिथिमा कार्य गर्दा कार्य पूर्ण हुने हुनाले आजको दिनलाई शुभ दिन मानिएको छ। आज नयाँ काम गर्दा विशेष मिठाईहरू खाएर काम गर्नुहोस्, मिठो मुख बनाएर काम गर्नुहोस्। आज कपाल काट्नु भयो भने तपाईँको 5 महिना आयु बढ्दछ। आजको लागि शुभ साइत रहेको छ। बिहान 6:00 बजेबाट 8 बजेसम्म लाभ र अमृत बेला रहनेछ। अशुभ समय भने 12:00 बजेबाट 1:30 बजे राहु काल रहनेछ। आज तपाईँले शरीरमा तेल लगाउनु भयो भने लक्ष्मीको वास हुने, नयाँ कपडा लगाउनु भयो भने धन लाभ हुने, भगवानलाई मिश्री र नौनीको आज चढाउनुहोस्, अति राम्रो फल प्राप्ति हुन्छ। आज भगवान श्रीकृष्ण जन्मेको बार हो। आज बुधबार भगवान विष्णु नारायणको बार आज रहन गएको छ। आज हरियो वस्त्र लगाउनु यहाँको लागि अति उत्तम सफलता मिल्ने आजको दिन रहन गएको छ। र त्यस्तै आजको लागि भगवान विष्णु नारायणलाई आज तुलसी पत्र अर्पण गर्नुहोस् र ओम नमो भगवते वासुदेवाय यो मन्त्र स्मरण गर्नु आजको लागि अति उत्तम फल प्राप्ति हुने शुभ दिन रहन गएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि समय आजको दिन यहाँको लागि कार्यक्षेत्रमा केही अप्ठ्यारो पर्न सक्ने स्थिति देखिएको छ। काम गर्दा विचार पुऱ्याएर काम गर्नुहोला। कसै कसैलाई भने आजको दिनले केही अप्ठ्यारो पानी पार्न सक्छ। आज समयमित भएर बस्नुहोला, विचार पुऱ्याएर काम गर्नुहोला। कहीँ झन्झटिलो दिन हो, सावधानीपूर्वक गरेका काम मात्रै सफल हुनेछन्। शुभ रङ तपाईँको रातो, शुभ देवता गणेश भगवान। वृष राशि समय आजको दिन यहाँको लागि भने कार्यक्षेत्रमा निकै राम्रो प्रगति उन्नतिका बाटाहरू खुल्दै जानेछन्। आज तपाईँका आफन्तहरूले तपाईँलाई राम्रो सहयोग गर्नेछन् भने महत्त्वपूर्ण कामहरू बन्ने अवसर ग्रहले जुटाएको छ। आज सप्तमी राज सम्मान प्राप्त होला। मङ्गलमय शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँको रहेको छ हरियो। शुभ देवता भगवान नारायण। मिथुन राशि समय तपाईँको पनि आज राम्रो देखिएको छ। आज तपाईँका कार्य योजनाहरू पूर्ण सफल हुँदै जानेछन्। आफन्तजनसँग सम्बन्ध सुमधुर भनेर आउला। तपाईँका प्रगति उन्नतिका बाटाहरू खुल्दै जाने देखिएको छ भने आज केही न केही नयाँ उपलब्धि हासिल हुनेछ। शुभ रङ तपाईँको पहेँलो। शुभ देवता भगवान त्रिविक्रम। कर्कट राशि समय आजको दिन यहाँको लागि कार्यक्षेत्रमा राम्रो योग बनेको छ। कुनै कुनै काममा राम्रो प्रगति उन्नति होला भने कुनै कुनै काममा अलिकति सोच विचार पुऱ्याएर काम गर्नुपर्ने देखिएको छ। धैर्य भएर गरेका काम मात्रै यहाँको सफल हुने आजको ग्रह स्थिति देखिएको छ। शुभ रङ यहाँको आज पहेँलो। शुभ देवता भगवान ऋषिकेश। सिंह राशि
समय आजको दिन यहाँको लागि पनि कार्यक्षेत्रमा केही विचार पुर्याउनै पर्ने दिन हो। आज तपाईँको मनमा कता कता कुनै कुनै काममा मन त्यति सन्तोष हुने देखिएको छैन, केही न केही आज मनमा चिसोपन गरिरहला, मन आज विचलित होला, कहिले यो काम गरौँ ऊ काम गरौँ भन्दा भन्दै समय खेर जान सक्छ, अथवा कसैले तपाईँलाई केही आश्वासन दिएर धोका पनि दिन बेर नलाग्ने समय छ। सावधानीपूर्वक काम गर्नुपर्ने आजको दिन देखिन्छ। शुभ रङ तपाईँको हरियो, शुभ देवता भगवान पद्मनाभ। कन्या राशि, समय तपाईँको लागि भने आजको दिन भने यस्तो देखिएको छ, धर्म कर्ममा रुचि बढेर आउला, दाम्पत्य जीवन सुखमय बन्नेछ भने तपाईँले आँटे तकेका काम पूर्ण सफल हुने सुखद दिन यहाँको रहनेछ। शुभ रङ तपाईँको आज खैरो, शुभ देवता भगवान दामोदर। तुला राशि, समय अति उत्तम ग्रहहरू चलिरहेका छन्, तपाईँको कार्यक्षेत्रमा आज राम्रो प्रगति उन्नति होला, बोलीचाली तपाईँको आज अत्यन्त मिठो होला र घर परिवारमा केही न केही शुभ कार्य बन्ने अवसर जुटिरहेको छ, दैनिक काम कारोबारबाट पनि उचित लाभ प्राप्त होला, आज सुखद दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ आज यहाँको रहन गएको छ रातो, शुभ देवता भगवान केशव। वृश्चिक राशि, समय तपाईँको लागि आजको दिन यहाँको लागि खुसियाली पूर्ण रहला, आज साथीभाइसँग रमाइलो गर्ने अवसर जुटिरहेको छ, आज मित्रसँग भेटघाट हुने मन प्रफुल्लित रहने दिन हो र महत्त्वपूर्ण कार्य भन्दा आफूलाई खुसियाली छाउला र भने जस्तो दिन यहाँको रहनेछ। शुभ रङ तपाईँको आज रातो, शुभ देवता हनुमानजी। धनु राशि, समय आजको दिन तपाईँको लागि भने कार्यक्षेत्रमा केही विलम्ब अडचनको सामना गर्दै अगाडि बढ्नु पर्ला, तपाईँका काममा बिचबिचमा अवरोध पनि आउन सक्छ, खानपानमा विशेष ध्यान दिनुहोला, कसै कसैले तपाईँलाई आश्वासन दिएर धोका दिने बेर नलाग्ने, कुनै कुनै काममा मन थिर नहुने, यस्तै आज झैँ झमेलाले केही अप्ठ्यारो पार्न सक्ने सङ्केत देखिएको छ, सावधानीपूर्वक कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ आज यहाँको पहेँलो, शुभ देवता भगवान नारायण। मकर राशि, समय आजको दिन यहाँको लागि भने कार्यक्षेत्रमा राम्रो प्रगति उन्नति हुँदै जाने देखिएको छ, तपाईँको आज भाग्योदय पूर्ण दिन हो, दैनिक काम कारोबारबाट तपाईँलाई उचित लाभ प्राप्त होला, आज भने जस्तो काम बन्दा आफैलाई खुसियाली छाउने दिन हो, सानो तिनो विवाद भए पनि तपाईँको जित अवश्य प्राप्त हुने आजको दिन अति नै फलदायी शुभ दिन यहाँको रहनेछ। शुभ रङ तपाईँको हरियो, शुभ देवता भगवान नृसिंह। कुम्भ राशि, समय यहाँको लागि पनि फलदायी दिन आज, तपाईँको आजको दिन कर्म क्षेत्रमा राम्रा ग्रहहरू छन् जस कारणले गर्दा तपाईँको लागि हरेक क्षेत्रमा राम्रो प्रगति उन्नति हुने देखिएको छ, आजको दिन तपाईँले भने जस्तो सफलता हात पार्न सक्नुहुनेछ, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला, भौतिक सुख सुविधाहरू पनि बढेर आउने, समग्रमा आजको दिन लाभदायी र शुभ हुने ग्रह स्थिति देखिएको छ। शुभ रङ तपाईँको आज प्याजी, शुभ देवता भगवान मधुसूदन। मीन राशि, समयले आजको दिन यहाँको लागि राम्रो साथ दिइरहेको छ, तपाईँको आज अधुरा काम पुरा हुने नयाँ काम गर्ने अवसरले साथ दिनेछ, नोकरीमा तपाईँलाई राम्रो तरक्की उन्नति होला, गर्दै आएका काम पनि तपाईँको यथेष्ट लाभदायी हुने मङ्गलमय शुभ दिन आज यहाँको व्यतीत हुनेछ। शुभ रङ तपाईँको आज रहेको छ गुलाबी, शुभ देवता भगवती लक्ष्मी। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस् भन्दै आजको लागि म यहाँहरूलाई विशेष जानकारीतिर म गइरहेको छु। आजको विशेष जानकारीमा यहाँलाई मैले जोड्न गइरहेको छु। विशेष जानकारी आजको रहन गएको छ, यदि तपाईँले सामाजिक काम गर्नुहुन्छ, समाजमा इज्जत चाहिरहेको छ र इज्जतमा तपाईँ बढ्न सकिरहनु भएको छैन, केही निकै अप्ठ्यारो परिस्थितिले तपाईँलाई बारम्बार बेला बेलामा दुःख दिएर तपाईँ निकै तर्सित भइरहनु भएको छ भने, यस्तो परिस्थितिमा तपाईँ हुनुहुन्छ भनेदेखि तपाईँले समाजमा मान सम्मान पद प्राप्ति गर्नको निमित्त भने तपाईँले परेवालाई चामल मिश्री दिनुहोला र बाजरा शुक्रबारका दिनमा किन्नु र शनिबारका दिनमा परेवालाई दिन सुरु गर्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँको समाजमा इज्जत बढेर आउने, वास्तवमा यी परेवाहरू भगवती दुर्गाका शक्तिका प्रतीक रहेका छन्, यिनी
यिनी परिवारले विशेष हामीहरूको जीवनमा यिनको सेवा गर्नाले यिनलाई केही खाना दिनाले हाम्रा अशुभहरू समाजमा हामीहरू इज्जत बढेर आउने शास्त्रमा उल्लेख गरिएको छ र मन्दिरहरूमा हामीहरू जाँदा देवीको मन्दिरहरूमा विशेष र पशुपतिनाथको मन्दिरमा पनि हामीहरू जाँदा परिवारलाई प्रशस्त देख्न सक्दछौँ र ठुला ठुला मन्दिरहरूमा परिवारहरूले बास गरिरहेका हुन्छन्। परिवार भनेका प्रत्यक्ष भगवती माताका यिनी सेवक हुन् र जहाँ परिवारको बास हुन्छ त्यहाँ देवताले पनि बास गरेका हुन्छन्। त्यस हुनाले परिवारको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। यो परिवारलाई यो परिवार अत्यन्त बुद्धिशाली हुन्छन्, यिनी अति ज्ञानी हुन्छन्। यिनलाई हामीहरूले खानेकुराहरू दिने गरियो भनेदेखि हाम्रो पद प्रतिष्ठा बढेर आउँछ र जीवनमा अझ पद प्रतिष्ठा बढाउनु छ भनेदेखि तपाईँले यो विष्णु सहस्र नाम पाठ गर्ने गर्नुहोस्। विष्णु सहस्र नाम पाठ गर्नाले पनि तपाईँका अशुभहरू नराम्रा स्वप्नहरू नाश भएर जान्छ। यस्य स्मरण मात्रेण जन्म संसार बन्धन विमुच्यते नमस्तस्मै विष्णवे प्रभ विष्णवे। यो भगवान्का 1000 नामहरू छन्, यिनी 1000 नामहरू पाठ गर्ने गर्नुभयो भने तपाईँका सम्पूर्ण अशुभ ग्रहहरू बाधाहरू नराम्रा स्वप्नहरू नाश भएर जान्छ र समाजमा तपाईँको इज्जत बढेर आउँछ र भगवान् नारायणको दिव्य कृपा प्राप्ति हुन्छ। यो विष्णु सहस्र नाम पाठ गर्नु तपाईँको लागि अति राम्रो फल प्राप्ति हुन्छ। विष्णु सहस्र नाममा भगवान्का 1000 नामले पुकार गरिन्छ। 1000 नाम जहाँ हुन्छ त्यहाँ भगवान्को शक्ति प्रकट हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र भीष्मजी जब यो संसार छोडेर जानु लाग्नु भएको थियो, बाण शैयामा भीष्मजी सुतिरहनु भएको थियो, त्यसै बेलामा अर्जुनले बाण हानेर भीष्मजीको मुखमा पानी निकालेर पानी लगाइदिनुहुन्छ र भगवान् श्रीकृष्ण अगाडि आएर बस्नुहुन्छ। त्यसपछि भगवान् श्रीकृष्णले यो विष्णु सहस्र नामको महिमा महत्त्व भीष्मजीलाई बताउनुहुन्छ र भीष्मजीले भगवान्को स्तुति वन्दना गर्दै 1000 नाम स्मरण गर्दै गर्दै मोक्ष प्राप्त गर्नुभयो। उत्तरायण लाग्यो, माघ महिना लागेपछि भीष्मले मोक्ष प्राप्त गर्नुभएको र यहाँहरूलाई थाहा नै छ र यो विष्णु सहस्र नामको ठुलो महत्त्व रहन गएको छ। यदि यहाँहरूलाई त्यो पढ्न अप्ठ्यारो लाग्यो भने यहाँहरूले मेरो युट्युबमा गएर पनि विष्णु सहस्र नाम भनेर सर्च गरेर यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। मेरो युट्युब ज्योतिष पथमा जानुहोस् र त्यहाँ गएर विष्णु सहस्र नाम पाठ भनेर त्यहाँ लेख्नुहोस् र सर्च गर्नुभयो भने विष्णु सहस्र नाम 1000 नाम आउँछन्। ती नामहरू तपाईँले कानमा सुन्नुभयो भने पनि त्यो फल प्राप्ति हुन्छ। जस प्रकारले आगाले जानेर छोए पनि बोल्दछ, नजानिकन छोइयो भने पनि आगाले बोल्ने काम गर्दछ, त्यस्तै ती शब्दहरू तपाईँको कानबाट भित्र गयो भने शब्दमा भगवान्को बास हुन्छ, ती शब्द भगवान्मा बस्नुहुन्छ र शब्दमय भगवान् हुनुहुन्छ, वाङ्मय भगवान् हुनुहुन्छ, शब्दरूपी भगवान् तपाईँको हृदयमा बसेर तपाईँका अशुभहरू नराम्रा स्वप्न तपाईँको कष्ट आपत विपत्तिहरू नाश गरेर भगवान्को दिव्य कृपा प्रसाद वर्षाउनुहुन्छ। यस्तो यो विष्णु सहस्र नामको ठुलो महत्त्व रहन गएको छ। प्रिय दर्शक वृन्द अवस्था आजको दिन यहाँहरू सबैको शुभ होस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। चैत महिनामा नयाँ घर बनाउन सुरु गर्नु हुँदैन। अवस्था भोलि एकादशी तिथि रहन गएको छ। भोलि 15 गते बिहिबारको दिनमा एकादशी तिथि पुत्रदा एकादशीको व्रत भोलि रहन गएको छ। कसैका पुत्र भएका छैनन् भने पुत्रदा एकादशीको व्रत गर्नाले राम्रा सन्तान हुन्छ। आज तपाईँको जन्मदिन छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाउनु भएको छ भने दाम्पत्य जीवन तपाईँको खुसियाली र सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्य पूर्ण सफल होस् भन्दै म बिदा हुन्छु। आजको दिनहरू सबैको शुभ होस्। भगवान् परमात्माको दिव्य वन्दनाका साथ म बिदा हुन्छु। ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज
मंगलम पुंडरीकाक्ष मंगलाय तनोज।